यसै विषयमा कुराकानी गर्न राज्य व्यवस्था समितिका सदस्य यशोदा सुवेदी अहिले हाम्रो प्रत्यक्ष संवादमा जोडिनु भएको छ। आउनुहोस् उहाँसँग कुरा गरौँ। यशोदा सुवेदीज्यू, यहाँले इमेज समाचारमा स्वागत छ। हामीलाई सुनिरहनु भएको छ? एकदमै सानो आयो आवाज त। हजुर, सरकारले कर्मचारी समायोजन यो अध्यादेश विधेयक चाहिँ आज जुन किसिमबाट ल्याउने भन्ने विषयमा यहाँले विरोध गर्नुभयो राज्य व्यवस्था समितिमा। यहाँ त सत्तारूढ दलकै सांसद हुनुहुन्छ, यहाँहरूको यो असन्तुष्टि किन? हामीले विरोधै भन्दा पनि अब जानकारी लिन खोजेका हौँ। सरकारले अध्यादेश ल्याउँदैछ भन्ने हल्ला बाहिर सर्वत्र भएपछि के हो, अध्यादेश आउँदै हो कि कसो हो भनेर बुझ्न खोजेका थियौँ। एउटा कुरा, सामान्यतया अध्यादेश सरकारले अध्यादेश ल्याउने उसको अधिकार क्षेत्रभित्रकै कुरा भयो। अध्यादेश ल्याउन पाउँदैन भन्ने कुरा त भएन। तर अब अध्यादेश ल्याउनको लागि चाहिँ त्यस्तो परिस्थिति बन्यो जसले चाहिँ सरकारलाई अध्यादेश ल्याउनको लागि चाहिँ जरुरी बनायो अथवा अत्यावश्यक ठान्यो सरकारले भन्ने सन्दर्भबाट हेर्दाखेरि हाम्रो धारणा के हो भन्दा अहिले सामान्यतया हाम्रो चाहिँ बहुमतको सरकार छ, कम्फर्टेबल गभर्मेन्टको स्थिति छ। कम्फर्टेबल गभर्मेन्ट भइसक्यो। अनि अर्को चाहिँ बजेट अधिवेशन सकिएर विधेयक अधिवेशन सुरु गर्ने अवधि पनि सुरु भएको छ। करिब अब हाम्रो यो मङ्सिरको अन्तिम अथवा पुसको पहिलो सातासम्म चाहिँ विधेयक अधिवेशन पनि बोलाउनु पर्ने स्थिति हुन्छ। त्यसैले हामीले चाहेको चाहिँ के हो भन्दाखेरि चाहिँ अध्यादेश भन्दा कम्फर्टेबल गभर्मेन्ट भएको कारणले र विधेयक अधिवेशन सुरु हुने अवधि पनि भइसकेका कारणले गर्दाखेरि संसदकै प्रोसिड्योरबाट विधेयक आउँदाखेरि चाहिँ उपयुक्त हुन्थ्यो भन्ने सुझाव चाहिँ हाम्रो सरकारलाई चाहिँ त्यो सुझाव रहेको। प्रदेश 2 ले कानुन बनाएर करारमा कर्मचारी भर्ना गर्ने तयारी थालिसक्यो। अरूतिर पनि समस्या छ। सङ्घीय सरकारले ढिलो गरिदिँदा त सबैतिर असर पर्छ नि त। धेरै ढिला भइसक्यो नि, होइन र? अनि जरुरी आवश्यकता त एकदमै छ। कर्मचारी समायोजन गर्नको लागि चाहिँ हाम्रो अब 3 तहको सरकार निर्वाचन भइसकेर सरकार सञ्चालन भएको पनि 1 वर्ष बितिसक्यो। यो अवधिमा फेरि कर्मचारी थायी सरकारको रूपमा रहेको कर्मचारी तन्त्रलाई चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ अन्यलताहरू पैदा भएको छ। साँच्चै भन्ने हो भने बजेट कार्यान्वयन हुन नसकिराखेका अवस्थाहरू पनि छन्। यो अवस्थाहरू हेर्दाखेरि तत्काल कर्मचारी समायोजन गर्नुपर्ने आवश्यकता एकदमै टटकारो छ। हामीले भनेको के हो भन्दाखेरि चाहिँ पहिलो कर्मचारी समायोजन ऐन पनि योभन्दा अगाडि 74 बनिसकेका अवस्था हो। दोस्रो के हो त भन्दाखेरि चाहिँ कर्मचारी समायोजन ऐन बने त्यो ऐन कम्फर्टेबल भएन सरकारको लागि। त्यो ऐनले चाहिँ अपेक्षाकृत कार्यान्वयन गर्न सक्ने स्थिति भएन भने दोस्रो के हो त भन्दाखेरि सरकारको कम्फर्टेबल संसद छ। प्रोसिड्योर पनि संसदको प्रोसिड्योर पनि हामीले चाहिँ कतिपय नियमहरू निलम्बन गरेर चाहिँ छिटोभन्दा छिटो संसदबाट पास गर्न सक्ने हाम्रा अभ्यासहरू पनि छन्। त्यसैले 2/3 बहुमतको सरकार छिटो प्रक्रिया फास्ट ट्र्याकमा लगेर पास गर्न सकिने हाम्रा कानुनी अभ्यासहरू व्यवस्थाहरू भएको कारणले चाहिँ संसदबाटै जाँदाखेरि बढी लोकतान्त्रिक हुन्थ्यो, बढी यो चाहिँ हुन्थ्यो, जनतालाई र प्रतिपक्षलाई चाहिँ स्पष्ट पार्न सकिने, चित्त बुझाउन सकिने अवस्था हुन्थ्यो। अहिले के भयो त भन्दाखेरि एकातिरबाट के न्यु पाऊँ कनिका बुकाउँ भन्या चाहिँ गरेर यो सरकारलाई बदनाम गर्नको लागि, 2/3 सरकारलाई असफल बनाउनको लागि, सङ्घीयतालाई असफल बनाउनको लागि पर्दा पछाडिका विभिन्न खेलहरू भइराखेका अवस्थाहरू छन्। त्यस्तो अवस्थामा चाहिँ सरकारले सोझो बाटोबाट ऐन लिएर आउँदाखेरि जति सबैलाई सन्तुष्ट बनाएर लैजान सकिन्थ्यो, सोझो बाटोबाट नभएर अध्यादेशको बाटोबाट आउँदाखेरि हुन त अध्यादेश पनि सरकारको आफ्नो कार्यक्षेत्रभित्रै पर्ने कुरा हो, तर पनि अहिलेको परिस्थितिमा चाहिँ अध्यादेशै ल्याउनु भन्दा
संसद बसेर चाहिँ संसदको प्रक्रियाबाट ल्याउँदाखेरि उपयुक्त होला भन्ने चाहिँ हाम्रो सुझाव हो। हामीलाई लाग्ने चाहिँ त्यस्तो हो। फेरि अध्यादेशमा के छ कसो छ कसरी व्यवस्थापन गरेका छ भन्ने कुरा त त्यो त सरकारको आफ्नो कार्यक्षेत्रभित्रको कुरा भएको हुनाले चाहिँ त्यतातिर चाहिँ हामी अहिलेको छलफलमा प्रवेश गरेनौँ। हजुर सुवेदीज्यू, जस्तो प्रदेश सरकार गठन भएदेखि नै कर्मचारीको अभावको विषय चाहिँ उनीहरूले उठाउँदै आएका थिए। कर्मचारीको अभावमा चाहिँ काम गर्न गाह्रो भयो भने लगातार उनीहरूले गुनासोहरू राख्दै आएका थिए। यस्तो अवस्थामा यहाँहरूले चाहिँ छिटो कर्मचारी पुर्याउनु पर्ने हो भन्ने किसिमबाट चाहिँ त्यो बेलामा कुरा नआउने, तर सरकारले यो अध्यादेश ल्याउन लागेको विषयमा चाहिँ यहाँहरूको असन्तुष्टि देखियो नि। एकचोटि फेरि तपाईँको क्वेसन दोहोऱ्याइदिन्छ कि सुनिए? प्रदेश सरकार गठन भएदेखि नै उनीहरूले चाहिँ आफूलाई चाहिने आवश्यक कर्मचारीहरू नपुगेको भनेर बारम्बार गुनासो गर्दै आएका थिए। त्यो अवस्थामा यहाँहरूले सरकारलाई यो छिटो विधेयक ल्याएर कानुन बनाएर उनीहरूलाई कर्मचारीको आवश्यकता पुरा गर्नुपर्छ भन्ने आवाज नै त्यति उठेको देखिएन। अहिले अध्यादेश ल्याउँदा चाहिँ यहाँले असन्तुष्टि व्यक्त गर्नुभयो, यस्तो किन भन्न खोजेको? अब निश्चित रूपमा यो 3 तहको सरकार बनिसके पछाडि यो प्रदेश तहमा र स्थानीय तहमा कर्मचारीको आवश्यकता अत्याधिक मात्रामा रहेको छ। असाध्यै के अरे जटिल परिस्थितिबाट कर्मचारी मतलब अब स्थानीय तह प्रादेशिक तह गुज्रिरहेको अवस्था छ। र फेरि अर्को के छ त भन्दाखेरि एकातिर कर्मचारीको आवश्यकता बेसरी बढ्ने, अर्कोतिर चाहिँ कर्मचारीहरू चाहिँ ठुलो सङ्ख्यामा चाहिँ केन्द्रित भइरहने, यो खालको अन्तर्विरोधी अवस्थालाई हेरेर चाहिँ छिटोभन्दा छिटो समायोजन गर्नुपर्ने अवस्था त निश्चित रूपमा हो। त्यही अवस्थालाई ध्यानमा राखेर सम्भवतः सरकार अध्यादेशको बाटोमा गएको पनि हुनसक्छ। त्यसलाई चाहिँ हामीले चाहिँ अन्यथा किन गयो भनेर चाहिँ जानै हुँदैन भनेर सरकारको हात बाँध्न खोजेको त पटक्कै हुँदै होइन। तर फेरि अहिलेको परिस्थिति जो छ यो परिस्थितिमा चाहिँ अलि बढी सरकारको आलोचना सर्वत्र विभिन्न अवस्थाहरूमा आलोचना खेपिरहनु परेको अवस्थामा चाहिँ हामी संसदकै बाटोबाट जाँदा उपयुक्त हुन्थ्यो भन्ने सुझाव हामीलाई लागेको कुरा त्यो हो। र मलाई लाग्छ आम जनसमुदाय खास गरिकन यो कर्मचारी समायोजनसित सम्बद्ध जनमानसमा पनि अध्यादेशको बाटोबाट भन्दा संसदकै बाटोबाट ऐन आउँदा उपयुक्त हुन्छ भन्ने सुझाव चाहिँ सम्भवतः सबैतिरबाट आएको पनि मैले त्यस्तो बुझ्छु। सरकारले अध्यादेश मार्फत विधेयक ल्यायो भने तपाईँहरूको के रिजर्भेसन रहन्छ? होइन, अब सरकार मैले सुरुमै भने यहाँलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि अध्यादेश ल्याएर ऐन बनाउने अथवा कानुन बमोजिम कारबाहीहरू अगाडि बढाउने त सरकारको आफ्नो अधिकार क्षेत्रको कुरा हो। त्यसैले सरकारले आफ्नो अधिकार क्षेत्रभित्र रहेर काम गर्दाखेरि चाहिँ हामी सरकार पक्षका चाहिँ सांसदहरूले रिजर्भेसन राख्नुपर्ने जरुरी त मैले देख्दिनँ। रिजर्भेसनै राख्ने भन्ने कुरा भएन। अहिले अध्यादेश नआइसकेको अवस्थामा चाहिँ हामीले पूर्व सूचनाको रूपमा, पूर्व सतर्कताको रूपमा, पूर्व चाहिँ अनुरोधको रूपमा चाहिँ अध्यादेशको बाटो भन्दा उपयुक्त बाटो भनेको चाहिँ संसदकै बाटो हो। किनभने 2/3 बहुमतमा हामी सरकारमा छौँ। त्यो भावनाले ऐन पास गर्न सरल ढङ्गले सहज ढङ्गले पास गर्न सकिन्छ। दोस्रो कुरा चाहिँ ऐनको चाहिँ क्रमिक प्रक्रियाभन्दा छिटो सरकारलाई जरुरी परेको हो भने हामीले चाहिँ हाम्रा अभ्यासहरू छन्। सबै नियमहरू निलम्बन गरेर ऐनलाई चाहिँ पास गर्न सक्ने अगाडि बढाउन सक्ने हाम्रा अभ्यास छन्। समितिमा नलैकन सदनबाटै ऐन पास गर्न सक्ने हाम्रा अभ्यासहरू छन्। त्यसैले के हो त भन्दाखेरि यो फास्ट ट्र्याकको प्रोसिड्योर अपनाएर हामी सदनबाटै ऐन ल्याउन सक्यौँ भनेपछि आलोचना, बाहिर हुने आलोचनाहरू र अवांछित क्रिया, यसैलाई आधार बनाएर चाहिँ अस्थिरता आउन सक्ने अवांछित क्रियाकलापहरू जो हुन सक्छन् त्यस्ता क्रियाकलापहरूलाई चाहिँ रोक्ने जो त्यस्ता क्रियाकलापहरूलाई चाहिँ मौलाउने वातावरण चाहिँ दिन नदिने अवस्था हुन्छ भनेर हामीले सुझाव राख्न चाहेको हो।
हजुर यहाँले बारम्बार जोड गरिरहनु भएको छ संसदबाटै विधेयक ल्याउँदा चाहिँ राम्रो हुन्छ भनेर, तर संसद बोलाउन चाहिँ ढिलाइ भइरहेको छ। यहाँको बुझाइमा किन संसद अधिवेशन बोलाउन ढिलाइ भइरहेको हो? यहाँ त सत्तारूढ दलकै सांसद हुनुहुन्छ, के छ अवस्था? एकचोटि फेरि दोहोऱ्याउनुहोस्, तपाईँको क्वेसन सुनिएन, एकदमै कमजोर भयो। हजुर मैले भन्न खोजेको यहाँले चाहिँ संसदबाटै विधेयक ल्याउँदा राम्रो हुन्छ भनेर बारम्बार जोड गरिरहनु भएको छ, तर संसद बैठक चाहिँ बोलाउन ढिलाइ भइरहेको छ, यस्तो किन? सुन्ने भयो सम्मत हो। अब संसद चाँडै बोलाउन दबाब दिनुहुन्छ त तपाईँहरूले? संसद नै सामान्यतया अब विधेयक अधिवेशनको सुरु गर्ने समय अवधि आएको छ। समय अवधि पनि विधेयक अधिवेशन सुरु गर्नको लागि यो मङ्सिरको अन्तिम साता वा पुसको पहिलो सातासम्म चाहिँ विधेयक अधिवेशन जनरली हामी चाहिँ संसदको अभ्यास गर्दाखेरि बजेट अधिवेशन र विधेयक अधिवेशनको रूपमा दुईटा अधिवेशन गर्ने गरेका छौँ। यो विधेयक अधिवेशनको सुरु गर्नको लागि चाडबाडहरू पनि सकिएका छन् र विधेयकहरू हामीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ यो संविधान अनुकूलका संविधानसँग बाजिएका थुप्रै ऐनहरू संशोधन गर्न पर्ने हाम्रो अवस्था छ। त्यसैले छिटो चाहिँ सदन बोलाउनु पर्ने जरुरत महसुस सम्भवतः सरकारले पनि गरेको हुनुपर्छ। त्यसैले हामीले भने के हो त भन्दाखेरि अरू थुप्रै यही विधेयककै लागि मात्रै नभएर चाहिँ अरू थुप्रै ऐनहरू संविधानसँग बाजिएका हदसम्मका ऐनहरू चाहिँ संशोधन गर्न पर्ने अवस्थाहरू जो छ ती सबैलाई मध्यनजर गर्दाखेरि चाहिँ बजेट के अरे यो विधेयक अधिवेशन चाहिँ बोलाउनु पर्ने जरुरी छ। पुसको दोस्रो साता बोलाउनु पर्ने विधेयक अधिवेशनलाई चाहिँ पहिल्यै सातामा सार्ने अथवा पुसको पहिलो सातामा बोलाउनु पर्नेलाई मङ्सिरको अन्तिम सातामै गरेर चाहिँ सबैलाई संसदकै माध्यमबाट लैजान पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो सुझाव हो। हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद। ल धन्यवाद। उहाँ हुनुहुन्थ्यो राज्य व्यवस्था समितिका सांसद सदस्य यशोदास सुवेदी। सरकारले ल्याउन लागेको कर्मचारी समायोजन अध्यादेश विधेयक सम्बन्धमा हामीसँग प्रत्यक्ष कुराकानी गर्दै।